सुनसरीको इटहरीमा रहेको कोशी अञ्चल यातायात व्यवस्था कार्यले अन्य स्थानमा सर्न लाग्दा विवाद उत्पन्न भएको छ। सम्झौता अगावै कार्य सम्पादनमा समस्या आएको भन्दै अन्य स्थानमा सार्न लाग्दा व्यवसायीहरूले विरोध गरेका हुन्। बेला बेला विवादमा आउने सुनसरीको इटहरीमा रहेको कोशी अञ्चल यातायात व्यवस्था कार्यले पुनः विवाद सृजना भएको छ। कार्य सम्पादनमा समस्या आएको भन्दै सवारी चालक अनुमति पत्रको कार्यालयमा सार्न लाग्दा विवाद सृजना भएको हो। केही वर्षदेखि आबगाछीमा रहेको कार्यालयले 2078 पुस मसान्तसम्म कार्यालय रहने लिखित सम्झौता गरिएको भए पनि हाल अनुपयुक्त भएको भन्दै अन्यन्त्र सार्न खोज्दा विवाद सृजना भएको हो। अहिले रहँदै आएको कार्यालय नै आयक रहेको र अब सार्न लागिएको स्थानमा सेवाग्राहीहरूले झन्झट बेहोर्नुपर्ने व्यवसायीहरू बताउँदै आएका छन्। कार्यालयको आफ्नै भवन केही समयमा निर्माण सम्पन्न हुनै लाग्दा पुनः अर्को घर भाडामा लिएर सरकारी खर्च बढाउने काम बन्द गर्न र सेवाग्राहीलाई अलमलमा नपार्न व्यवसायीहरूले आग्रह गरेका छन्। दोस्रो कुरो अब अलिकति हामी सचेत नागरिक पनि बन्दै गर्ने अवस्थामा हो र त्यहाँ अलिकति मिलोमतोमा यातायात कार्यालयले ठाउँ सार्ने कुरा भएकोले गर्दाखेरि अब अलिकति हामीलाई कार्यालय सार्ने समय र यो महामारीको कारणले गर्दाखेरि भइरहेको अब व्यवसाय घाटा हामीले व्यवसायिक हिसाबले हेर्ने हो, तर पब्लिकलाई पनि अब हामीले सिकारिएका विद्यार्थीहरूलाई परेको मर्कालाई पनि हामीले बोल्नुपर्ने हुन्छ र त्यसले गर्दाखेरि हामीले विरोध गरिरहेको छौँ। वास्तवमा हामीले भन्नुपर्दा कार्यालय सर्ने कुरा कहाँ सर्छ, किन सर्छ, कसरी सर्छ, त्यो हाम्रो विषयको कुरा होइन खास भन्ने हो भने, तर हाम्रो नजरमा अहिले हामी सचेत नागरिकको हिसाबले बुझ्ने हो भने कार्यालयको आफ्नै भवन 78 साल 30 गते सम्पन्न हुने भनेर सूचना हामीले देखेका छौँ। कार्यालय निरन्तर बनिरहेको छ, तुरुन्तै कार्यालय अहिले तत्कालका लागि सार्नुपर्ने कारण के हामीले बुझ्दाखेरि राज्यको डिपुटीबाट रकमहरू धनको हुन लागेको हो कि हामी जस्तो सचेत नागरिकले नबोले को बोल्ने। कार्यालय सार्ने सिलसिलामा पनि विभिन्न किसिमका खर्चहरू आउँछन्। त्योभन्दा अगाडि अहिले बाल रहिरहेको कार्यालयमा 1 वर्ष अगाडिको कार्यालय प्रमुखले कोरोनाको महामारीको कारणले कोरोना कर्मचारीलाई र सेवाग्राहीलाई पनि नलागोस् भन्ने हिसाबले विभिन्न किसिमका सुरक्षा अवलम्बन गर्दै प्रत्येक झ्यालमा सिसा लगाएर प्रत्येक कर्मचारीलाई सेफ हुने हिसाबले काम गर्ने कार्य सम्पादन गर्ने सिलसिला मिलाएर विभिन्न किसिमका शिक्षक रूपमा खर्च गरेर बनाएको कार्यालयमा हामीले देखेका छौँ। हामी त्यो कार्यालयमा सेवा लिँदा गरेर त्यो भोगेका छौँ। अब पुनः नयाँ कार्यालयमा जाँदाखेरि त त्यो खर्चहरू त त्यत्तिकै घोषित भएर जाने भयो। सेवाग्राहीहरूको अत्याधिक चाप हुने गरेको र कार्यालयको पार्किङ सेवाग्राहीको लाइनका लागि किमाथाङका रानी व्यापारिक सडक विस्तारले साँगुरो बन्न पुग्दा सेवा प्रवाहमा सहज नहुने भन्दै सार्न लागिएको कार्यालयका निमित्त प्रमुख प्रेम प्रसाद सापकोटा बताउँछन्। 1 वर्षसम्म चाहिँ म चाहिँ आँखा चिम्लेर यो कार्यालय यहाँ सञ्चालन गर्न सक्छु भन्ने अवस्था छैन, किनभने पब्लिक सर्भिस डेलिभरी गर्ने अगाडिको पोइन्ट छैन, आँगन छैन, कहाँ उभिन्छन् हाम्रा सेवाग्राही, कहाँ उभिन्छ, जस्तो हजुरहरू आउनुभयो, अब अहिले मोटरसाइकल कहाँ राख्नुभयो होला अथवा गाडी कहाँ राख्नु होला, आफूलाई अनुभव गरिसक्नुभयो, रोडमा राख्यो, अब यहाँ हजुरहरू सेवा लिनु पर्थ्यो भने पर्ने हो भने यहाँ कहाँनिर लाइन बस्नुहुन्थ्यो होला, त्यो त हजुरले आफैले नै अनुमान गर्नुभएको छ नि, त्यो त के भने सत्य कुरा त आफै बोल्छ क्या, मान्छेले बोल्ने कामै छैन। कोरोना भाइरसको महामारीको समयमा धेरै खर्च गरी हाल रहेको स्थानमा सुरक्षित संरचना रहेको छ। विवादमा आउने काम भन्दा पनि सहज तरिकाले सेवा प्रदान गर्न आवश्यक देखिन्छ। सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट।